नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकवृन्द, मुलुकमा 2/3 नजिकको कम्युनिस्ट सरकार छ। यही कम्युनिस्ट सरकार सर्वसत्तावादतर्फ उन्मुख भएको र असंवैधानिक काम गर्दै अघि बढिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले 3 वर्षपछि मात्रै देख्यो। त्यो पनि आफ्ना वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि तनहुँमा आक्रमण भएपछि। मङ्सिर 29 गते देशैभर 77 वटै जिल्लामा एकैसाथ शक्ति प्रदर्शन पनि गर्यो। सबैलाई लाग्यो कांग्रेस साँच्चीकै सडक आन्दोलनमा केन्द्रित भयो र अब निर्णायक आन्दोलन सहित अघि बढ्छ। तर त्यसो भएन। एक दिन सरकार विरुद्ध सडकमा उत्रिएको कांग्रेसले अब भने सरकार विरुद्धको प्रदर्शनलाई सदनतर्फ केन्द्रित गरेको छ। कांग्रेसको आन्दोलन अब सडक र सदन दुवैतिर केन्द्रित हुने केही नेताहरूले बताए पनि आन्दोलनकै भोलिपल्ट सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएसँगै चौतर्फी विरोधको शिकार सरकार बनिरहेको छ। यस अवस्थामा कांग्रेसले पनि संसदीय दलको बैठक बोलाइसकेको छ। तत्कालै संसद बैठक बोलाउन माग समेत गरेको छ। आजको फोकस न्यूज यही विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, प्रमुख विपक्षी दल नेपाली कांग्रेसले मङ्सिर 29 गते सडकमा आफ्ना कार्यकर्तालाई उतारेर प्रदर्शन गरिसकेको छ। सरकार विरुद्ध 77 जिल्लामा पहिलो पटक कांग्रेसले प्रदर्शन र आन्दोलन गरेको हो। वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि 17 मङ्सिरमा तनहुँमा भएको धरपकड, कोभिड-19 को नियन्त्रण तथा उपचारमा देखाएको उदासीनता र स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारको विरोधमा 29 गते 77 जिल्लामै प्रदर्शन गरेको हो। सरकारको अधिनायकवादी प्रवृत्ति, भ्रष्टाचार र कोभिडको कुव्यवस्थापनबाट जुन अप्ठ्यारो स्थिति सिर्जना भएको छ त्यसलाई केन्द्रित गरेर कांग्रेसले आन्दोलन गरेको हो। अब कांग्रेसले सरकार विरुद्ध सदन र सडक दुवै स्थानबाट आन्दोलन गर्ने उद्घोष गरे पनि केवल एक दिन मात्रै आन्दोलन गरेर अहिले कांग्रेस संसद बैठकको माग सहित आन्दोलनमा उत्रिएको छ। हेरौं यो रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सोमबार देशभर सरकार विरुद्ध प्रदर्शन गरेको थियो। सरकार भ्रष्टाचार, कुशासन र अधिनायकवादतर्फ उन्मुख भएको भन्दै कांग्रेसले देशव्यापी विरोध प्रदर्शन गरेको हो। कांग्रेसका शीर्ष नेताहरू विरोध प्रदर्शनका लागि देशका विभिन्न जिल्लामा पुगेका थिए। कांग्रेस नेताहरूले नेकपा नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको आरोप समेत लगाएका थिए। सरकार भ्रष्टाचार, कुशासन र अधिनायकवादतर्फ उन्मुख भएको भन्दै कांग्रेसले देशव्यापी विरोध प्रदर्शन आयोजना गरेको हो। कांग्रेसका शीर्ष नेताहरू विरोध प्रदर्शनका लागि देशका विभिन्न जिल्लामा पुगेका थिए। सभापति शेरबहादुर देउवाले मकवानपुरमा सम्बोधन गरे भने वरिष्ठ नेता रामचन्द्र पौडेलले काठमाडौँको शान्ति वाटिकामा सम्बोधन गरेका थिए। काठमाडौँको कार्यक्रमलाई सम्बोधन गरेका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि सरकारको चरको आलोचना गरे। पौडेलले सरकार दमनको नीतिमा लागेकाले अब कांग्रेस चुप लागेर नबस्ने चेतावनी समेत यसरी दिएका थिए। हामीले कुनै सर्वसत्तावादी सरकार ल्याउनका लागि आन्दोलन गरेको होइन। कुनै चाहिँ हामीले चाहिँ यो प्रजातन्त्रको पक्षमा स्वीकृतिको लागि हामी लडिरहेको व्यवस्था हो। त्यसै कारण आज चाहिँ हामीले देशव्यापी रूपमा प्रजातन्त्रको लागि, कोरोनाबाट मुक्त गराउनको लागि र प्रजातन्त्रका मूलभूत उद्देश्यमा जो आक्रमण भइरहेको छ त्यसका लागि हामीले लड्नका लागि हामी अगाडि बढिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले कोरोनाको महामारीको बेलामा हामी ल्याएर मिटिङ गऱ्यौँ। त्यसमा यत्रो सङ्ख्यामा भएको थाहा हुन्छ कि जनता आज कम्युनिस्टको सरकारबाट वाक्क भइसकेका छन्, मुक्ति चाहन्छन्। त्यसै कारण हामीले मुक्त पार्नका लागि देशभरि हामीले आन्दोलन गर्नुपर्ने बाध्यता छ। आजको बहुमतको सदुपयोग गरेर यिनीहरूले काम गर्नुको सट्टा आजको बहुमतको दुरुपयोग गरेर देशमा स्वेच्छाचार र यसमा सर्वसत्तावादतिर जान खोज्ने अनि यसलाई दुरुपयोग गर्ने, सत्तालाई दुरुपयोग गर्ने। आज चाहिँ हेर्नुहोस्, आज राष्ट्रपतिको तामझाम हेर्नुहोस्, आज चाहिँ यिनीहरूका चाहिँ चुरीपुरी हेर्नुहोस्, आज राजाको चाहिँ यो तामझामलाई बिर्स्याउने राष्ट्रपतिको तामझाम।
अनि यस्तो भएपछि चाहिँ ती प्रतिगामीहरूले चाहिँ बोल्ने मौका पाउँदैन। काङ्ग्रेसले 77 जिल्लामा सरकार विरुद्ध यसरी पहिलो पटक प्रदर्शन गरेको थियो। तनहुँमा नेता रामचन्द्र पौडेलमाथि गरिएको दुर्व्यवहार लगायतका घटनाले सर्वसत्तावादको अभ्यासमा सरकार लागेकाले त्यसैभर प्रदर्शन गर्नु परेको दाबी काङ्ग्रेसको थियो। काङ्ग्रेसले जिम्मेवार प्रतिपक्षीको भूमिका निभाउँदै आएकोमा सरकारले त्यसलाई कमजोरीका रूपमा लिएको दाबी गर्दै अब संसद र सडकबाट सशक्त ढङ्गले अगाडि बढ्ने काङ्ग्रेसले जनाएको थियो। अघिल्लो दिन काङ्ग्रेसले प्रदर्शन गर्नु र भोलिपल्टै प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि काङ्ग्रेसले पनि सडक आन्दोलनलाई विश्राम दिएर संसद केन्द्रित आन्दोलन अघि बढाएको छ। विगत 5 महिनादेखि बन्द रहेको संसद खुलाउनु पर्ने माग काङ्ग्रेसले अघि सारेको छ। प्रदर्शनबाट शक्ति हासिल गर्दै आगामी संसदमा नेपाली काङ्ग्रेस थप प्रभावकारी ढङ्गले प्रस्तुत हुने देउवाले यस अघि नै बताएका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बुधबार बसेको शीर्ष नेताका साथै संसदीय फाँटका नेताहरू सम्मिलित पदाधिकारी बैठकले तत्काल संसद बैठक बोलाउन माग गरेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदको अधिवेशन तत्काल बोलाउन माग गरेको छ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि काङ्ग्रेसले बुधबार पदाधिकारी बैठक बोलाएको थियो। बैठकले सरकारले ल्याएको अध्यादेश संविधानको मर्म विपरीत भएको ठहर गर्दै संसदको अधिवेशन छलेर अध्यादेश जारी गर्नुले सरकारको अलोकतान्त्रिक र सर्वसत्तावादी चरित्र थप उजागर भएको बताएको थियो। संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी मङ्सिर 30 गते जारी अध्यादेश संविधानको मर्म र भावना विपरीत रहेको छ। संसद अधिवेशन छलेर संविधानको मर्म विपरीत अध्यादेश जारी गरेर वर्तमान सरकारले अलोकतान्त्रिक र सर्वसत्तावादी चरित्र थप उजागर गरेको छ। त्यस्तै बैठकले सङ्घीय संसदको अधिवेशन अविलम्ब बोलाउन माग गर्ने निर्णय गरेको छ। पदाधिकारी बैठकमा 29 मङ्सिरमा सरकार विरुद्ध देशभर प्रदर्शनको समीक्षा समेत गरिएको थियो। सो प्रदर्शनमा सरकारको अधिनायकवादी, सर्वसत्तावादी र दमनकारी रवैया विरुद्ध जनमत प्रकट भएको पनि बैठकले ठहर गरेको थियो। मङ्सिर 29 गतेको देशव्यापी प्रदर्शनले कम्युनिस्ट सरकारको सर्वसत्तावाद, तनहुँमा नेता रामचन्द्र पौडेलमाथि भएको दुर्व्यवहार, कोभिड विरुद्ध सरकारको अकर्मण्यता र भ्रष्टाचार विरुद्ध व्यापक जनअभिमत प्रकट गरेको निष्कर्षसहित सहभागी सबैमा बधाई ज्ञापन गरेको छ। प्रदर्शनको तयारीमा अहोरात्र खट्ने साथीहरूप्रति सम्मान प्रकट गर्दै समाचार प्रसारण मार्फत योगदान पुर्याएका देशभरिका सञ्चार माध्यमलाई धन्यवाद ज्ञापन गर्दै सामाजिक सञ्जाल मार्फत महत्त्वपूर्ण योगदान पुर्याउने विशेषतः युवा पङ्क्तिलाई बधाई र सम्मान बैठकले व्यक्त गरेको छ। मङ्सिर 29 गते नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा प्रदर्शन गरेको थियो र त्यो प्रदर्शनबाट सर्वसत्तावाद, भ्रष्टाचार, सरकारको दमनकारी प्रवृत्ति, तनहुँमा वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको घटना, कोभिडको सन्दर्भमा सरकारले राख्नुपर्ने भूमिका भन्दा प्रस्तुत गरेको अकर्मण्यता आदिको सन्दर्भमा देशव्यापी प्रदर्शन मार्फत जनअभिमत सरकारको विरुद्धमा, सर्वसत्तावादको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा प्रकट भएको छ र आजको बैठकले देशभरि सहभागी सबैलाई बधाई ज्ञापन गर्दै, सम्मान व्यक्त गर्दै, समाचार प्रसारण गर्ने देशभरिको सञ्चार माध्यमलाई आभार प्रकट गर्दै, सामाजिक सञ्जाल मार्फत पनि योगदान गर्ने युवाहरूलाई पनि सम्मान बैठकले व्यक्त गरेको छ। यता पुस 3 गतेलाई संसदीय दलको बैठक बोलाएको नेपाली काङ्ग्रेसले अब सरकारका अलोकतान्त्रिक गतिविधिहरूका विरुद्ध संसदमै विरोध गर्ने र पर्याय संसदै ठप्प पार्ने गरी तयारी गरेको काङ्ग्रेस नेता चिनकाजी श्रेष्ठले बताउँछन्। आन्दोलन यो सरकारले जनतालाई दमन गर्ने, जनताको चाहिँ के अरे आवाजलाई चाहिँ कोठारात गर्ने हैन, र चाहिँ अब फेरि पनि उसले आफ्नो कार्यशैलीलाई नसच्याउने, यो भ्रष्टाचार सम्बन्धी मुद्दाहरूलाई चाहिँ के अरे एउटा चाहिँ के अरे टुङ्गोमा नपुर्याउने, अनि त्यहाँबाट चाहिँ जे मन लाग्यो त्यही गर्ने हैन, जथाभावी शासन चलाउने, त्यस्तो चाहिँ ध्रुवैया यो सरकारले कायम राख्यो भने काङ्ग्रेसले विभिन्न ढङ्गको विभिन्न चरणमा गर्छ। थप्पट पारिन्छ, पटक पटक भएको छ थप्पट हैन, सरकारको चाहिँ गलत रवैया, गलत निर्णयको चाहिँ विरुद्धमा संसद पनि थप्प पारेछ। काङ्ग्रेसले विशेष अधिवेशन निश्चित उद्देश्यका लागि मात्र बोलाइने र त्यसपछि फेरि स्थगन हुने भएकाले नियमित अधिवेशन बोलाउनु पर्ने माग गरेको छ। संविधानको धारा 93 को 3 ले जुन व्यवस्था गर्छ त्यो व्यवस्था अनुसार 15 दिनभित्र निश्चित उद्देश्यका लागि संसद बोलाइन्छ। त्यो उद्देश्य पूरा भएपछि त्यो अधिवेशन सकिन्छ। त्यसपछि सरकारलाई फेरि 6 महिना संसद नबोलाउने छुट हुन्छ र फेरि 6 महिना बालुवाटारलाई रजगज गर्न दिने पक्षमा हामी छैनौँ। त्यसकारण संसदको विशेष अधिवेशन होइन, अविलम्ब नियमित अधिवेशन बोलाउन काङ्ग्रेसले माग गरेको छ।
काङ्ग्रेसले सरकार संविधान विपरीत अगाडि बढेकाले सदन र सडकबाट सशक्त दबाब दिनुपर्ने निष्कर्षमा पुगेको पूर्व उपसभापति तथा संगठन विभाग प्रमुख गोपालमान श्रेष्ठले बताए। सरकारको खिलाफमा जनता एकदम यो सरकारको परिवर्तन चाहन्छ र त्यसले गर्दाखेरि जनता एकदम जागेको अवस्था छ र हामी नेपाली काङ्ग्रेसले फेरि सदन पनि बोलाऊ भनिसकेका छौँ। योभन्दा पहिलेदेखि भनेको रेगुलर सदन बोलाउने दिनै अब 15 यो पुस 15मा त 6 महिना पुग्छ। यो पुस 15 भित्रै बोलाउनु पर्छ भनेकै छौँ र सदनमा हुने साथीले सदन तताउने र हामीहरूले हाम्रा के अरे नेपाली काङ्ग्रेसका साथीहरूले यो हाम्रो के भनेदेखि भातृ सङ्घहरू हामी नेपाली अब काङ्ग्रेसका के अरे कार्यकर्ताहरू सब अब कार्यक्रम दिएर हामीले सडक तताउने भनेका छौँ र यो सरकारले अत्यन्त दुर्भाग्यपूर्ण कामहरू गरेको छ। भ्रष्टाचार यति मौलाएको छ साध्यै छैन, दुराचार छ, सारा कुराहरू छ। त्यसले गर्दाखेरि यो सरकारलाई अब कुनै हालतमा पनि धेरै दिन राख्नु हुँदैन। त्यसले गर्दाखेरि अब हामीहरूले यसलाई के अरे सडक तताएर के अरे यसको विरुद्धमा हामी यो आइरन टाटेको बेलामा ह्यामर हान्नुपर्छ भन्छ नि, अब हामीले यो सरकारको खिलाफमा हामी उत्तर। सरकारले अध्यादेश ल्याउने फेरि फिर्ता गर्ने, फेरि ल्याउने फेरि फिर्ता गर्ने गरेर गाई जात्रा देखाएको नेता श्रेष्ठको आरोप छ। उनले पोहोर साल पनि यही अध्यादेश ल्याउँदा हामीले फिर्ता गरेका थियौँ। नागरिक समाज लगायत सबैतिरबाट विरोध भएपछि अध्यादेश फिर्ता भएको थियो। अहिले फेरि त्यही अध्यादेश ल्याएको छ। उनले सरकार संविधान अनुसार नभई स्वेच्छाचारी ढङ्गले अगाडि बढेको पुष्टि भएको बताए। पक्कै पनि प्रमुख प्रतिपक्षले भने चाहिँ अधिनायकवादी भएको र जनताका पीर मर्का र समस्याहरू भन्दा पनि आफ्नै कुर्सी टिकाउने खेलमा लिप्त रहेको छ अहिलेको सरकार। एकातिर संसदको अधिवेशन अन्त्य गरेको 5 महिना बितिसक्दा पनि संसद खोल्ने पक्षमा सरकार देखिँदैन भने अर्कोतिर संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएसँगै सरकारको चौतर्फी विरोध र आलोचना भइरहेको छ। आफ्नै दलभित्र अल्पमतमा परिरहेका नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री ओली विभिन्न प्रपञ्च रची सत्ता टिकाइरहने र दुवै पदमा आसीन भइरहने रणनीतिमा अघि बढिरहेका छन्। प्रमुख प्रतिपक्ष दल पनि मङ्सिर 29 गते बिउझेको भए पनि फेरि अन्यलग्रस्त चाहिँ बनेर संसद बैठक माग गरेर बसिरहेको छ। फागुनमा गर्नुपर्ने 14औं महाधिवेशन नहुने निश्चित जस्तै भइसक्दा पनि काङ्ग्रेस पनि आन्तरिक कलहमा रुमल्लिरहेको छ। यो प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। हुन त नेपाली काङ्ग्रेस प्रतिपक्षले निभाउनु पर्ने भूमिका निर्वाह गर्नुको सट्टा आफ्नै गृह कलहमा रुमल्लिरहेको थियो। तर 29 गते काङ्ग्रेसले सरकार विरुद्ध देशभर प्रदर्शन गर्यो र प्रदर्शनले सरकारको अधिनायकवादी, सर्वसत्तावादी र दमनकारी रवैया विरुद्ध जनमत प्रकट भएको काङ्ग्रेसको पदाधिकारी बैठकले ठहर गरिसकेको छ। यति हुँदाहुँदै पनि काङ्ग्रेस सभापति लगायत काङ्ग्रेसका नेताहरूका लागि सरकार विरुद्धको आन्दोलन आफ्नो महाधिवेशन भुल्याउने माध्यम नबनोस्। जे होस्, महाधिवेशनको मिति तय भएसँगै काङ्ग्रेस भित्रका गुट उपगुटहरू देखिने गरी नै बाहिर आइसकेका छन्। अहिलेसम्म काङ्ग्रेस भित्रको खैलाबैला नीतिगत समस्या नभई महाधिवेशनमा आफू कसरी अट्ने भन्ने प्रपञ्च नै हो भन्दा फरक नपर्ने अवस्था आइसकेको छ त कि अहिलेका आन्दोलनले काङ्ग्रेसको 14औं महाधिवेशन प्रभावित होला त? यी लगायतका विषयवस्तु समेटिएको रिपोर्ट अबको क्रममा। प्रमुख प्रतिपक्ष भएर पनि अत्यन्तै मौन देखिएको नेपाली काङ्ग्रेसले एकाएक सरकार विरुद्ध देशभर प्रदर्शन गर्यो। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि तनहुँमा धरपकडको घटना भएपछि काङ्ग्रेस
एकाएक झुरमुराएको हो। महाधिवेशनको मिति नजिकिँदै गर्दा आन्तरिक किचलोमा फसिरहेको काङ्ग्रेसलाई तनहुँको उक्त घटनाले भने एकै ठाउँमा उभ्याउन सहयोग गर्यो। तर महाधिवेशन केन्द्रित विवाद भने अझै पनि काङ्ग्रेसभित्र यथावतै रहेको छ। तर काङ्ग्रेसले उक्त विवादलाई समाधान गरेर निकास खोज्नुको सट्टा त्यसै टार्ने कोसिस गरिरहेको छ। नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताको ध्यान पछिल्लो समय पार्टीको 14औं महाधिवेशनमै केन्द्रीकृत छ। तर महाधिवेशनको अन्यल चिर्ने बारे नेताहरू अझै अलमलमा छन्। सामान्य काम गराइमा पनि शीर्ष नेतृत्वमा स्वार्थ झल्किँदा आसन्न फागुन 7 गतेदेखि 10 गतेसम्म हुने भनिएको महाधिवेशन नहुने निश्चित जस्तै भएको छ। फागुन 7 देखि 10 गतेमा महाधिवेशन गर्ने गरी ल्याइएको कार्यतालिका कोरोना महामारी र पार्टीभित्रको आन्तरिक कलहले प्रभावित भइसकेको छ। अनुकूल परिस्थितिलाई विषम परिस्थितिका रूपमा व्याख्या गरेर महाधिवेशन 1 वर्ष पछाडि धकेले पनि विषम परिस्थितिमा नेतृत्व अरू रूपमा उत्रन नसक्दा पार्टीमा संवैधानिक सङ्कटको आशंका उब्जिएको देखिन्छ। विधान अनुसार काङ्ग्रेसको महाधिवेशन 4 वर्षमा हुनुपर्ने व्यवस्था छ। त्यो हुँदा गत फागुनमा काङ्ग्रेसले नयाँ नेतृत्व पाइसकेको हुने थियो। तर विशेष परिस्थितिको सुविधा प्रयोग गरेर थपिएको 1 वर्ष कार्यकालको पनि 9 महिना बित्न लाग्दा समेत महाधिवेशनको अन्यल कायमै छ। आगामी फागुनमा महाधिवेशन गर्न नसकिए संविधान अनुसार थप 6 महिना बढाउन सकिन्छ। त्यो सुविधा प्रयोग गर्दा 2078 भदौभित्र महाधिवेशन गरिसक्नुपर्छ। भदौभित्र पनि महाधिवेशन हुन नसके काङ्ग्रेसले संवैधानिक सङ्कट भोग्नेछ। अहिलेको काम गराइको तौर तरिकाले त्यो पनि नहोला भन्न सकिने अवस्था छैन। महाधिवेशनको तयारीमा भएका केही मुख्य कमजोरीहरू: क्रियाशील सदस्यता वितरणमा ढिलाइ। पार्टी केन्द्रीय कार्यालयले 28 कार्तिकमा 77 जिल्ला कार्य समितिलाई मङ्सिर मसान्तभित्र क्रियाशीलको विवरण पठाइसक्न समय दिएको थियो। केन्द्रले दिएको समय सीमाभित्र 1 जिल्लाले मात्र क्रियाशील सदस्यताको सूची केन्द्रीय कार्यालयमा बुझाएको छ। कोरोना भाइरस महामारीका बीच क्रियाशील सदस्यता वितरण र नवीकरणको काम सकेर पार्टी केन्द्रीय कार्यालयको निर्देशन अनुसार विवरण बुझाउने अर्घाहाँसी काङ्ग्रेस पहिलो जिल्ला बनेको छ। अरू 73 जिल्लामा क्रियाशीलको काम भइरहेको छ। अन्य जिल्लाले समयमा केन्द्रीय कार्यालयमा विवरण बुझाउन नसक्दा महाधिवेशन कार्यमा ब्रेक लागेको छ। गत मङ्सिर मसान्तभित्र आज 2 गते भयो पुसको भित्र हामीले क्रियाशील सदस्य जिल्लामा परेर ल्याइसक्ने भनेर भनेका थियौँ एउटा टाइम टेबल। त्यो सम्भावना न्यून थियो। तर पनि ल होइन साथीहरूले अलिक के अरे अहिले भन्यो भने ठिक हुन्छ भन्ने किसिमले भनेका थियौँ होइन। एउटा जिल्लाले 77 जिल्लामध्ये एउटा जिल्लालेसम्म पठायो होइन। अहिले पठाएको छैन। अब हाम्रो मिटिङ गरेर अब अर्को बैठकमा अब निकट भविष्यमै बैठक बस्छ। त्यो बैठकले अब क्रियाशील सदस्यता कहिलेसम्म ल्याउन पर्ने भनेर हामीले के भने निर्णय गर्छौँ। त्यो कुरा के भने कोभिडको कारणले पनि भयो। अनि हामीले 29 गते देशव्यापी 77 जिल्लामा विरोध सभा यो सरकारको ज्यादती भ्रष्टाचार सारा कुशासनको विरुद्धमा गर्ने भनेको कारणले पनि के अरे साथीहरू त्यसको तयारीमा लाग्नु पर्यो। त्यसले गर्दाखेरि यो समयमा ल्याउन सकेन। र धेरै जिल्लामा कामहरू भइरहेको छ। संगठन समायोजनको काम अझै अपूर्ण। 3 जिल्लामा संघीय संरचना अनुसार पार्टी संगठन समायोजनका कामले समेत पूर्णता पाउन सकेको छैन। गत वर्ष नै सकिनुपर्ने समायोजनका काम 3 जिल्लामा अझै बाँकी छ। प्रदेश 2 का बारा र सप्तरी तथा बागमती प्रदेशको सिन्धुपाल्चोकमा समायोजनको काम पूरा हुन बाँकी रहेको छ। ती जिल्लामा 2072 सालको अधिवेशनबाट निर्वाचित गाविस सभापति तथा कार्य समिति कायम छन्। निर्वाचन समितिका अनुसार समायोजन भएका गाविस र वडाका जनप्रतिनिधि बीचका विवाद तथा पदाधिकारी एकैतर्फका मात्र पर्ने समस्याले समायोजनमा ढिलाइ भएको छ। यता समायोजन नै नसकेका 3 जिल्लामा क्रियाशील फारम नै पुगेको छैन। केन्द्रीय कार्यालयले क्रियाशीलको फारम पाउन समायोजन काम सक्नुपर्ने शर्त राखेको छ। काङ्ग्रेसको वडा स्तरीय कार्य समितिले क्रियाशील सदस्यता वितरण तथा नवीकरणको काम गर्ने हो। समायोजन नै नसकेका जिल्लाका वडा तहमा काङ्ग्रेसको संगठन नहुँदा क्रियाशील फारम नदिएको बुझिएको छ।
निर्वाचन समितिका अनुसार 70 र 12 को समायोजनको काम अन्तिम चरणमा छ। सिन्धुपाल्चोक जिल्ला कार्य समितिले समायोजनको काम सकेर निर्वाचन समितिलाई बुझाए पनि समायोजन नमिलेको भन्दै अड्किएको छ। काङ्ग्रेसमा सांगठनिक समायोजनसँगै अन्तर्पार्टी समायोजनको विषय पनि पेचिलो बनेको छ। उपसभापति विजय कुमार गच्छिदार नेतृत्वको नेपाल लोकतान्त्रिक फोरम र सह महामन्त्री सुनिल थापा सहित राप्रपाबाट आएका नेता कार्यकर्ता समायोजन र क्रियाशील सदस्यता वितरणमा समस्या छ। गच्छिदार समूहले आफ्ना 25,000 क्रियाशील सदस्य भएको विवरण बुझाउँदा काङ्ग्रेसले कारबाही गरेकाहरूको पनि नाम परेको गुनासो आएपछि 8 जिल्लामा सदस्यता छानबिन हुन लागेको छ। यस्तै सभापति देउवाको गृह जिल्ला डडेलधुरामा पनि नवप्रवेशीका नाममा मनोमानी क्रियाशील सदस्यता वितरण गरिएको विषय विवादमा छ। तत्कालीन माओवादी केन्द्रका नेता जन्कुलाल कलौनी 2074 को चुनाव ताका काङ्ग्रेसमा प्रवेश गरेका थिए। काङ्ग्रेसका स्थानीय नेता र कार्यकर्ताका लागि पार्टीको सदस्यता दिन रोकेर कलौनीलाई 1107 जनाका लागि सदस्यता फारम दिएकोमा पौडेल पक्षले विरोध जनाएको छ। फारम माओवादी केन्द्रबाट काङ्ग्रेसमा आउनेहरूका लागि मात्रै दिए पनि सूचीमा काङ्ग्रेसमै सक्रिय रहेका तर पार्टीको सदस्यता लिइ नसकेकाहरूकै नाम बढी देखिएको छ। कलौनीसँग 300-400 कार्यकर्ता मात्रै काङ्ग्रेस प्रवेश गरेको भन्दै कलौनीले केन्द्रमा 1107 जनाको नाम पेश गरेकोमा जिल्ला सभापति कर्ण मल्लको विरोध छ। डडेलधुरामा जस्तै तत्कालीन नयाँ शक्ति पार्टीका कार्यकर्ता समायोजनका नाममा जथाभावी क्रियाशील सदस्यता दिइएको इतर पक्षको आरोप छ। नयाँ शक्ति पार्टीबाट आएका कार्यकर्ताका लागि भन्दै रोसुवामा 1200 सदस्यता दिइएको छ। अखण्ड नेपाल र अखण्ड नेपाल समानान्तरका लागि 1500 सदस्यता दिइएको छ। सर्लाहीका जङ्गीलाल राय र शम्भुलाल श्रेष्ठ, कैलालीका मोहन सिंह राठौर, कपिलवस्तुका अभिषेक प्रताप शाह र डोल्पाका कर्णबहादुर बुढा काङ्ग्रेस प्रवेश गरेका थिए। उनीहरू क्रमशः तत्कालीन राजपा, एमाले, समाजवादी र राप्रपाबाट काङ्ग्रेसमा आएका थिए। उनीहरूले केन्द्रीय कार्य समितिमा प्रवेश पाइसकेका छन्। उनीहरूका कार्यकर्ता समायोजनका लागि भन्दै 4-500 का दरले छुट्टै क्रियाशील सदस्यता दिन थालिएको छ। पछिल्लो पटक काङ्ग्रेस प्रवेश गरेका सुनिल बहादुर थापाको समूहलाई कति दिने भन्ने बारे समायोजन समितिमा विवाद छ। अन्तर्पार्टी समायोजन समिति यिनै विवादमा अल्झिएको छ। समायोजन 3 जिल्ला बाँकी छ। अब 77 जिल्ला मध्ये 3 जिल्ला बाँकी छ। त्यसको बारेमा नि हिजो हामीले छलफल गरेका थियौँ। अब यो निर्वाचन जुन राधेश्यामको कमिटीले गर्ने हो त्यो उहाँले अब निकट भविष्यमै गराउनुहुन्छ। उहाँको अब त्यो समायोजन नसकिकन उहाँहरूले क्रियाशीलता कार्यक्रम परिचालन गर्न सक्नुहुन्न नि त। त्यही त समायोजनमा विवाद भएको लागि त टाइम लाग्यो। अब के रहेछ भातृ संस्थाको अधिवेशनमा अन्य उल्टा। नियमित कार्यकाल सकिएर तदर्थमा चलेका भातृ तथा शुभेच्छुक संस्थाको पार्टी महाधिवेशनको मताधिकार माथिको विवाद पनि गहिरो छ। काङ्ग्रेसमा 13 भातृ र 18वटा शुभेच्छुक मध्ये भातृ संस्था सबै र शुभेच्छुक 12 संस्थाले पार्टीको महाधिवेशनमा प्रतिनिधित्व पाउँछन्। तर अहिले अधिकांश तदर्थ समितिमा चलिरहेको अवस्था छ। यता 35 मुलुकमा रहेका जनसम्पर्क समिति मध्ये 18 जनसम्पर्क समितिको पनि म्याद समाप्त भइसकेको छ। उनीहरूको तत्काल अधिवेशन हुने कुनै तयारी पनि छैन। पौडेल पक्षले अधिवेशन नगराउने संस्थालाई महाधिवेशन प्रतिनिधि मताधिकारबाट वञ्चित गरिने अडान लिएको छ, जो विवादको विषयका रूपमा देखियो। यी भारतीय संस्था पनि के भनेदेखि हामीले 6 महिनाभित्र गर्नु भन्ने किसिमले दिएको हो। उहाँहरूले पनि तयारी गर्दै हुनुहुन्छ होला होइन। अब के भनेदेखि हाम्रो अधिवेशनै आइसकेको हुनाले अब उहाँहरूले पनि भारतीय संघले पनि गरिदियो भने राम्रै हुन्छ। अब के भने हाम्रो यो सभापतिको समयमा, शेरबहादुरको समयमा महिला सङ्घको के अरे अधिवेशन भएकै हो, के अरे नेवी सङ्घको पनि भएकै हो, तरुण दलको के भने अधिवेशन गरेकै हो पोखरामा। तर के भने त्यति बेला सहमतिको नाममा 4 जना बनाएर छोडिएको अवस्था हो। र त्यसमा मैले असहमति पनि देखिराखेकै छु। र यिनीहरूले अब सबैको म्याद पुरा भएको छ, दलितको पनि पुरा भएको छ, किसानको त कुरै नगरौँ। यी सबैको गर्नुपर्छ, गराउनुपर्छ। गर्ने कुरामा हामीले पनि हाम्रो विभागको तर्फबाट भनिराखेका छौँ। यी त केही मुख्य विवादित विषय भए। त्यसबाहेक नेपाली काङ्ग्रेसले महाधिवेशन गर्नको लागि गर्नुपर्ने अन्य तयारी पनि केही भएको देखिँदैन। अधिकांश नेताहरू महाधिवेशन समयमा नहुनेमा ढुक्क छन्, तर पनि कसैले मुख भने खोलेका छैनन्।
दर्शकवृन्द, प्रमुख प्रतिपक्ष दल भएकाले पनि नेपाली कांग्रेसले सरकारका नकारात्मक र गैर संवैधानिक क्रियाकलापहरूको विरोध गर्ने पर्छ। सरकारको विरोध गर्ने नाममा केवल एक दिन मात्रै आम जनतालाई सडकमा उतारेर तैचुप मैचुप भने झैँ आन्दोलन रोके झैँ गरी सदनमा आन्दोलन गर्ने निर्णय भने त्यति उचित देखिँदैन। कांग्रेसले सरकार विरुद्ध आन्दोलन गरिरहेका आफ्ना दलभित्र देखिएको असहमति, असमझदारी र वैमनस्यतालाई चिर्दै तोकिएकै मितिमा 14औं महाधिवेशन गर्ने गरी तयारी गर्ने पर्छ र लोकतान्त्रिक चरित्र प्रदर्शन गर्ने पर्छ। हवस् त, आजलाई फोकस न्यूज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।